साथीहरू नमस्कार, म प्रवीण अस्ति। हरेक प्यारेन्ट्सको चाहना हुन्छ कि आफ्नो बच्चालाई सुपर चाइल्ड बनाउने भनेर। आज तपाईहरुसँग यस्तो 3वटा टिप्स शेयर गर्दैछु जसले तपाईको बच्चालाई जेनियस बनाउन सहयोग गर्छ। नम्बर 1, पोजिटिभ सजेसन। साथीहरू, सकारात्मक सुझावले बच्चाको मानसिकतामा ठूलो भूमिका खेल्दछ। एउटा बच्चा टिचरले दिएको एउटा चिठी लिएर घरमा आउँछ र आफ्नो मम्मीलाई दिन्छ। मम्मीले त्यो चिठी पढेर गभरि आँसु बनाउँछिन्। त्यो बच्चाले सोध्छ, मम्मी यो चिठीमा के लेखिएको छ भनेर। आमाले उत्तर दिन्छन्, यो चिठीमा लेखिएको छ कि तपाईको बच्चा जेनियस छ, तपाईको बच्चा ट्यालेन्टेड छ। त्यसैले यस्तो खालको बच्चालाई हामी पढाउन सक्दैनौँ। तपाईको जस्तो बच्चालाई पढाउने क्यापेसिटीको टिचरहरू हाम्रो विद्यालयमा छैनन् र तपाईले घरमा स्वयं पढाउनु होला। आमाको त्यो कुरा पूर्ण विश्वास गरेर पोजिटिभ सजेसन लिएर त्यो बच्चा आफूलाई लागेको इन्ट्रेस्टमा काम गर्न थाल्छ, आफूलाई लागेको एक्सपेरिमेन्टहरू गर्न थाल्छ र उनकी माताले पनि भरपूर सहयोग गर्छिन्। त्यो बच्चा बिस्तारै ठुलो हुन्छ र जसले 1040वटा भन्दा बेसी आविष्कारहरू आफ्नो नाममा दर्ता गर्छ। हो साथीहरू, त्यो वैज्ञानिकको नाम हो थोमस अल्वा एडिसन। समय बित्दै जान्छ र उनको आमाको निधन हुन्छ। एकचोटि उनले आफ्नो आमाको सामानहरू निकाल्ने क्रममा एउटा पत्र भेट्छन् र उनलाई याद आउँछ त्यो म सानो हुँदाखेरि टिचरले दिएको भनेर। जब त्यो पत्र खोलेर पढ्छन्, त्यसमा लेखिएको हुन्छ कि तपाईको बच्चा डफर छ, तपाईको बच्चा बुद्धु छ, तपाईको बच्चालाई हामी पढाउन सक्दैनौँ, त्यसैले यो स्कुलबाट रेस्टिकेट गरिदिन्छौँ। त्यति बेला थोमस अल्वा एडिसनका आँखाभरि आँसु आउँछन् र उनले मनमा नै सोध्छिन्, म जस्तो एउटा डम बच्चालाई पनि मेरो आमाले पोजिटिभ सजेसन दिएर साइन्टिस्ट बनाउनु भयो। हो साथीहरू, एउटा डम बच्चा पनि पोजिटिभ सजेसन पाएर साइन्टिस्ट बन्न सक्छ भने तपाईको बच्चा त पावरफुल छ। उसलाई नेगेटिभ सजेसन दिएर बुद्धु र बेवकुफ नबनाउनु होला। नम्बर 2, फोकस अन स्ट्रेन्थ। बच्चाको कमजोरीलाई होइन, उसको क्षमतालाई फोकस गरौँ। संसारमा हरेक व्यक्ति कुनै न कुनै कमजोरी अनि कुनै न कुनै खुबी लिएर जन्मेकै हुन्छ। एज अ प्यारेन्ट्स, तपाईलाई थाहा छ तपाईको बच्चाको कमजोरी अनि क्षमता। यदि तपाईले कमजोरी सुधार्दै जानुभयो भने तपाई पनि दुखी हुनुहुन्छ र बच्चा पनि दुखी हुनुहुन्छ। तर त्यसको बदला उसमा भएको स्ट्रेन्थलाई फोकस गर्नुहोस् र उसको कमजोरीलाई संसारबाट मेटाइदिनुहोस्। हरिवंश आचार्य, सन्दीप लामिछाने एकाउन्ट जान्दछन् या जान्दैनन् त्यो हेर्दैनन्। उनीहरू आफ्नो खुबीलाई निखार्छन् र आफ्नो कमजोरीलाई संसारबाट मेटाइदिन्छन्। त्यसैले साथीहरू, कमजोरीलाई सुधार्नुको साटो आफ्नो बच्चाको क्षमतालाई तिखार्नुहोस्। नम्बर 3, मोरल स्टोरिज। यदि तपाईँ आफ्नो बच्चालाई एडभाइस दिन चाहनुहुन्छ या मेसेज दिन चाहनुहुन्छ भने उसलाई एडभाइसको रूपमा नभएर स्टोरिजको रूपमा सुनाउनुहोस्। एकचोटि आइन्स्टाइनलाई सोधिएको थियो कि बच्चालाई जेनियस बनाउन के गर्नुपर्छ भनेर। उनले उत्तर दिएका थिए कि कथा सुनाउनुहोस्। हो साथीहरू, बच्चामा सुनेको स्टोरिजले बच्चाको साइकोलोजिकल्ली र मेन्टल्ली पोजिटिभ भाइब्रेसन ल्याउँछ। त्यसैले राति सुत्ने बेलामा बच्चालाई मोरल स्टोरिज सुनाउनुहोस्। हुनसक्छ अकबर र बीरबल, त्यस्तै। र अन्त्यमा साथीहरू, आफ्नो बच्चालाई 10-10वटा क्षेत्रमा पर्फेक्ट नबनाउनुहोस्। उसमा भएको 1-2वटा कुरालाई फोकस गर्नुहोस् र उसलाई आफ्नो केरियर छान्न मद्दत गर्नुहोस्। थ्याङ्क यू।